एकदम लापरवाही हो होइन, मन्त्रीको घरमा सांसदको घरमा तुरुन्त आगो लाइन्छ, बाटो खाली गर भनेर जानी व्यक्तिको घरमा आइस आउनु पर्दैन, यो त एक सरासर लापरवाही हो। तपाईँ बालेमसँग पुर्याइदिने हो कि तपाईँले कहाँसम्म पुर्याउने हो यो आवाज चाहिँ पुर्याइदिनु पर्यो, यस्तो लापरवाही पछि दोहोऱ्यो भने मैले आगो चाहिँ अब हामीले चाहिँ उतापट्टि घरमा थियौँ हामी, अनि हेर्दाखेरि चाहिँ यहाँ आगो लागिरहेछ, अनि हामी आयो, आएर दमकललाई नि फोन गऱ्यौँ, अनि गरेपछि यहाँ अब मोबिलहरू थियो माथि, आगो लागेपछि चुहिँदै गयो, अझ दमकललाई फोन गरेपछि झन्झन् एक घन्टा नै लगायो क्या, त्यो पनि ललितपुरको आइपुग्यो, ललितपुरबाट 15 मिनट बाटो, अनि त्यहाँबाट दमकलमा अब आयो, आएपछि एकछिन हालेको थियो, त्योमा पानी पनि सिद्धो अरे, होइन अब के पानी सिद्धो अरे, ऊ पनि उता कता थियो होला, आयो सिधै, अनि अब काठमाडौँ नगरपालिका महानगरपालिका पनि यहीँ हो, नजिकै छ, त्यहाँबाट आउनुलाई 2 घन्टा लाग्दैन होला, होइन उनीहरू 2 घन्टापछि आइपुग्यो। अब भनौँ न अब त्यसरी त हामीलाई त यो त हामीले फोन गरेर नगरे भए नआए भए छुट्टै कुरा, कि चाहिँ सक्दैन भन्नु पर्थ्यो, फोन गरेको 2 घन्टा 2 घन्टामा काठमाडौँ महानगरपालिका आइपुग्यो, 1 घन्टामा ललितपुर महानगरपालिका, सोच्नुहोस् टाइम कति छ, जम्मा 15 मिनटको बाटो, 15 मिनट बाटो के होइन, भनौँ न अब यो चाहिँ तपाईँहरूले यो सबै उ गरिदिनु पुऱ्याइदिनु उहाँहरू सामु, यो चाहिँ यसरी चाहिँ हुँदैन, कि दमकलै छैन भन्नु पऱ्यो, कि चाहिँ भने टाइममा चाहिँ मान्छेलाई टक्क टाइममा सुविधा दिनु पऱ्यो। यहाँ सरस्वती हेर्दा क्षति भौतिक रूपमा त क्षति देखिन्छ, मानवीय क्षति जस्तो देखिँदैन। अब तपाईँको गोदाम भनौँ न, गोदाम भनौँ, सबै त्यहाँ केटाहरू बस्ने खाना खाने ठाउँ सबै त्यो जल्यो, अनि गाडी 2 गाडीमा आगो लाग्यो, एउटा गाडी चाहिँ हामीले हटायौँ, तैपनि त्यो पनि जलेछ, अनि अर्को गाडी पनि त्यो अब त्यो हाइड्रोलिक नझर्ने भएर बत्ती नभएपछि त्यो त्यतिकै जल्यो त्यसमा। तपाईँको मुख्य गुनासो चाहिँ दमकल टाइममा आइपुग्यो, आइपुगेन, एकदम लापरवाही हो होइन, लापरवाही हो, मन्त्रीको घरमा सांसदको घरमा तुरुन्त आगो लाग्छ, बाटो खाली गर भनेर जानी व्यक्तिको घरमा आइस आउनु पर्दैन, यो त एक सरासर लापरवाही हो। तपाईँहरूले कहाँ पुऱ्याउने कसो गर्ने, मान्छे भाइरल मात्र गर्ने होइन कि, ठाउँमा यो कुरा पुऱ्याउनु पर्यो, त्यति हो हामीले भन्न जाने। पछि मात्रै आएको अब त्यो आगो ढन्डन्डी भलिरहेछ होइन, भलिरहेछ, आउँदैन दमकल, त्यस्तो पनि हुने हो, मान्छे मरेर पनि कहाँ पुग्न सक्छ होइन, कति मैले पनि फोन गरेँ, त्यही त कि त यो जिम्मा लिएर बस्नु भएन, ललितपुर महानगरपालिका भयो अथवा काठमाडौँ महानगर जिम्मा लिएर बसेपछि उनीहरूले त स्ट्यान्ड बाई त राख्नु पऱ्यो कि परेन, एउटा दमकल त स्ट्यान्ड बाई हुनुपर्छ कि पर्दैन, कि अब मसँग 2 दमकल छ अरे, अरू कहाँ छ, जहाँ भए पनि त आगो लाग्ने ठाउँ त आइपुग्नु पऱ्यो नि, राति नभएर दिउँसो परेर अझ हामीले त आगो यता आउनु नदिएको, त्यत्रो पालो हालेर अझ आगो यता आउनु नदिएकोसँग पुऱ्याइदिने हो कि, तपाईँले कहाँसम्म पुऱ्याउने हो यो आवाज चाहिँ पुऱ्याइदिनु पऱ्यो, यस्तो लापरवाही पछि दोहोऱ्यो भने महानगरपालिकाको एउटा छको काले थियो, त्यो के रे अझ जन्तीमा आएको हो भनेर भन्छ हामीलाई, हाम्रो ठाउँमा आएर यहाँ हामी निभाएर मान्छेलाई आएर जन्ती आगे के आयो भने त्यसले भनिदिन्छ, भन्नु मिल्छ, होइन त्यसरी बोल्न मिल्दैन नि, तिनीहरूले बोल्नु मिल्छ, हामी एग्रेसिभ हुनुपर्ने हामी हो, तिनीहरू होइन क्या, भन्छ अहिलेसम्म एउटा आएको थियो 1,000 पानी लिएर आएछ, त्यो भोरीमा 1,000 हेल पानी चिसै हालेको थियो, सिधै सिधै अरे पानी गइसक्यो, अर्को 1 घन्टा लाग्यो, हाम्रो सब लापरवाही यो जल्नु कारणै महानगरपालिका यो दमकल यिनीहरूको उसले गर्दा ढिला आउनु नै यिनीहरूले गर्दा हो, अरू केही पनि होइन। यसमा चाहिँ अब यो गर्मी महिनाको नियन्त्रण गर्न चाहिँ खानेपानी जहाँ अफिस छ त्यो ठाउँमा चाहिँ रिजर्भ वायर ट्याङ्कर 50,000 लिटरको ट्याङ्की चाहिँ बनाएर पानी चाहिँ रिजर्भ राख्नुपर्छ, किन यहाँबाट भैँसेपाटी गएर पानी ल्याएर निभाउने सम्भव छ छैन नि, हरेक खानेपानी अफिसमा होइन, आगलागीको लागि पनि नियन्त्रण गर्नलाई पानीको रिजर्भ भएर हुनुपर्छ, यो चाहिँ हामीले यो चाहिँ सबै जनताले अभियानको अभियान चलाएर अनि सम्बन्धित निकायमा यो कुरा पुरै हुनु पऱ्यो कि, मेरो भनाइ त्यति हो, के काम त स्ट्यान्ड बाई बसेको छु भन्ने ट्याङ्की पानी नराख्ने अनि त्यहाँबाट यहाँ आउँदाखेरि खाली आउने त्यसरी हुन्छ त, हुँदैन, पानी लिन कति टाढा जानुपर्छ, पानीको ट्याङ्की छ कहीँ, पानी महानगरले कहीँ राखेको छ त, र त खाने पानी जहाँ छ अफिस त्यसको नजिक ट्याङ्की जहाँ छ होइन त्यसको नजिक ठुलै ट्याङ्की बनाएर पानी रिजर्भ गरेर राख्नुपर्छ कि। अब यो चाहिँ आगो जुन मैले जानकारी पाएपछि र आगो चाहिँ अहिले गर्मीको महिना छ, यस्तो गर्मीको महिना छ र मोबिल थोरै मोबिल चुइयो अरे, त्यो मोबिलबाट आगो लागि हुँदाखेरि त्यो सुरुमै त्यसलाई नियन्त्रण गर्न पाए भए अझ यति ठुलो क्षति पनि हुन्थेन, र मेन अझ यसको मुख्य उचाइ के भने यति ठुलो क्षति हुँदाखेरि पनि मानवीय क्षति चाहिँ हुन सकेको छैन, र यहाँको स्थानीय यहाँको पत्रकार सबैजना टाइममा दमकलहरू आएर अनि यो चाहिँ आगोलाई चाहिँ निभाउन सफल भएको छ, यो चाहिँ गर्मीको एउटा गर्मीको अहिलेको अवस्थाले पनि हो,
कतिपयले चाहिँ काठमाडौँ महानगरपालिकाको दमकल आउन ढिलाइ भयो, ललितपुर महानगरपालिकाबाट छिटो आयो भनेर आक्रोश पोखेको पनि देखियो, किन छिटो टाइममा आउन सकेन, एक घन्टा भइसक्दाखेरि पनि आएन भन्ने समस्या गुनासो सुनियो नि। हजुर, यस्तो महानगरपालिकाको पनि टाइममै आएको अन्त आउँदै थियो, सुरुमा अरू यहाँ नजिकको जो हाम्रो जुन उसको नजिकको छिटो आयो र त्यो पनि खबर बनाउँदा जोस आएर टाइममै उभियो, त्यति सहयोग त पुगिरहेको छ। क्षतिको विवरणहरू आउनु बाँकी नै हो, क्षतिको विवरण त भर्खर आगो लागि हुँदैछ, यसको विवरण आउला। मलाई जहाँसम्म लाग्छ मानवीय क्षति चाहिँ भएको छैन, यो सबभन्दा ठुलो कुरा यही हो। र यसको साथसाथै यो चाहिँ घना बस्ती भएको कारणले यसको पछाडि पनि पछाडिका घरहरूलाई पनि क्षति पुर्न सक्ने सम्भावना थियो, तर त्यो सम्भावना टरेको छ है। यसमै हामी चाहिँ नि अलिकति क्षति बुझाउनु पर्नेछ। अब यसमा चाहिँ गरिमा विशेष गरी वन जङ्गलदेखि लिएर चाहिँ यो घना बस्ती भएको ठाउँमा चाहिँ आगलागेका जोखिम पनि बढी अवस्था लाग्ने अवस्था हुन्छ। महानगरपालिकाले अथवा भनौँ चाहिँ सरकारले पनि यो विषयमा चाहिँ थप सावधानी अप्नाउनु पर्ने हो, अथवा चाहिँ जनताले पनि होइन, यसमा त स्वयं आफैले पनि यसलाई गर्नुपर्छ। हामीले पनि यस्ता कार्यक्रमहरू त गरेकै छौँ, यो गरिममा हुन लाग्ने हुने चाहिँ जोखिमहरू कसरी आगलागी हुन्छ, यो कुरा त हामीले पनि प्रोग्रामहरू पनि ल्याएका छौँ। र व्यक्ति आफै सचेत हुनुपर्छ, किनकि अहिलेको बेलामा अलिकति सानो आगोले पनि यो सल्किन्छ, सुकेको हुन्छ सबै कुराहरू ड्राई भएको कारणले, यस्तो हुनसक्छ हुरी बतास चलिरहेको हुन्छ र यसले एउटा बस्तीलाई नै सखा पार्न सक्ने हुनाले व्यक्ति स्वयं आफैले चाहिँ यसमा चाहिँ सचेतना हुनुपर्छ। एउटाहरूमा व्यस्तै थियौँ, अचानक फोन आयो आग लागि भयो भनेर, त्यो खबर पाउने बित्तिकै हामी तुरुन्त यहाँ आयौँ, तर यहाँ घटनास्थलमा आउँदाखेरि दुई तिनवटा एम्बुलेन्स त दमकल चाहिँ आइसकेको थियो, उनीहरू आगो चाहिँ ललितपुर महानगरपालिकाबाट आइसकेको थियो। हाम्रो काठमाडौँ महानगरपालिकालाई चाहिँ खबर चाहिँ थियो, तर उहाँहरू आउँदै बाटोमा जामहरू भयो, आउँदै थियौँ सर भनेर चाहिँ भन्नुभयो, मलाई बुझेको थिएँ, यो कुरा पनि मैले बुझेको थिएँ। आगो लागि कसरी भएको? अब स्थानीयको अनुसार चाहिँ के भन्छ, मोबिलबाट नै आगो सुरु भयो भन्ने कुरा चाहिँ मैले पनि सुने, तर एक कुरा हजुर हजुर वर्कसप छ, अब रबरको कुराहरू पनि धेरै छन्, टायरहरू पनि यहाँ धेरै छन्, त्यो हिसाबले गर्दाखेरि मोबिल पनि मोबिलमा त छिटो आगो टिपिहाल्छ नि त, त्यो हिसाबले गर्दाखेरि मोबिलबाट सुरु भएको आगो हो। तुरुन्त तत्काल नियन्त्रण गर्न सकेको भए सायद कम क्षति हुन्थ्यो, नियन्त्रण गर्न नसक्नाले अलिकति बढी नै क्षति भयो भन्नु पऱ्यो। अहिले चाहिँ होइन यस्तो दमकल त अब जुन नजिक छ त्यही दमकल आउँदा राम्रो भइहाल्यो, तर सबभन्दा पहिला नजिक त हामी यो ललितपुरकै पऱ्यो, ललितपुरबाट आउँदाखेरि त्यति जाम पनि नहुने भयो क्या, यो कोरिडोरको बाटोबाट त त्यति जाम हुँदैन, तर हाम्रोबाट आउँदाखेरि भित्र अलिकति जाम हुने सम्भावना धेरै छ नि त, जस्तो यो न्यू रोडदेखि लिएर आउनुपर्ने हुन्छ, त्यही हिसाबले गर्दाखेरि जुन नजिक छ त्यसले आएर नियन्त्रण गर्नु, यसमा कुनै पनि गुनासो गर्ने ठाउँ छ जस्तो लाग्दैन मलाई चाहिँ। अब यो आगलागीको जोखिमको क्षेत्रहरूले चाहिँ विशेष गरी यो गर्मी मौसममा चाहिँ कसरी ध्यान पुर्याउने? हजुर, यसमा चाहिँ के हुन्छ भने अहिले अब यो हुरी बदास पनि चलिरहेको हुन्छ होइन, यसले गर्दाखेरि के हुन्छ, एउटा सानो ठाउँमा मात्रै एउटा सानो पतिङ्गर एउटा कागजको टुक्रा मात्रै भेट्यो भने पनि आगो लाग्ने हुन्छ, सम्भावना धेरै नै हुन्छ। तसर्थ यो कुरालाई चाहिँ सबभन्दा बुद्धिपूर्ण रूपमा चाहिँ आफूले उपभोग गरेर चाहिँ कसरी नियन्त्रण गर्ने भनेर आफूले विचार गरेर अगाडि बढ्यो भने धेरै सजिलो हो, यो कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यसैले अब गर्मी मौसम छ, अलिकति छिटो तात्ने अब छिटो आगो टिपिहाल्ने कुराहरूलाई चाहिँ अलिकति टाढा राखेर चाहिँ सकेसम्म कसरी नियन्त्रण गर्ने, यसलाई अवेरनेस कार्यक्रमहरू पनि ल्याउनु जरुरी छ क्या, यो कार्यक्रमहरू पनि लिएर आएको छ, वडाले पनि लिएर आएको छ, विभिन्न हामी म विपद व्यवस्थापन समितिको सदस्य पनि हो, यो हिसाबले पनि काठमाडौँ महानगरपालिकामा चाहिँ यो कार्यक्रमहरू हामीले लिएर आएको छौँ, धेरै मान्छेहरूले चाहिँ यसमा भाग लिइ पनि लिइरहनु भएको छ र अवेरनेस कार्यक्रमहरूले गर्दा धेरै सचेत पनि हुनुभएको छ, तर सचेत हुँदाहुँदै पनि यो भनेको भइपरिरहने सङ्केत हो नि त, यो हिसाबले गर्दाखेरि कतिपय कुराहरू हामीले चाहँदा चाहँदै पनि नियन्त्रण गर्न सक्दैनौँ, यो यसकै नतिजा हो यो। अब यसमा चाहिँ जस्तो क्षतिको कुराकानी गर्दा अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि मानवीय क्षति त देखिँदैन, भौतिक रूपमा क्षति भएको देखि हजुर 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 भर्खरै मैले सुने पनि एकजना आमाले के भन्नुभयो भने उहाँको भित्र दराज पनि थियो र त्यसमा मेरो 5 तला सुन पनि थियो भन्नुभयो, तर त्यो दराज कहाँनिर छ अहिलेसम्म यकिन गरेर भेट्न सकेको छैन। अब अधिकतम कति क्षति भयो भनेर एकिनका साथ भन्न त सकिन्न, तर क्षति धेरै भएको जस्तो देखिन्छ, 2 गाडी देखिहाल्नु भयो तपाईँले, 2 गाडीमा पनि क्षति भएको नै छ होइन, तसर्थ एकिनका साथ भन्नको लागि चाहिँ यसको रिजल्ट बाहिर निस्किनुपर्छ, त्यसैसम्म चाहिँ एकिन साथ भन्न सकिँदैन। अन्त्यमा के भन्न चाहनुहुन्छ? होइन, अन्त्यमा म के भन्न चाहन्छु भने अब यो भनेको भइपरिआउने सङ्कट हो, सबैले सचेत हुनु जरुरी छ, यो कुराहरूलाई कति जानकारी छैन भने ओडामा पहल गरेर के कार्यक्रम गर्न सजिलो हुन्छ, अवेरनेस कार्यक्रमहरू सञ्चालन गर्नु जरुरी छ, र यो सबैभन्दा पहिला त आफूले पनि विचार गरेर विवेकका साथ काम गर्नुभयो भने यो क्षतिबाट चाहिँ न्यूनीकरण गर्न सकिन्छ।